तपाईँलाई धन्यवाद होस्। आज पनि हामीलाई यो लकडाउनको समयमा पनि है थोरै भए तापनि चौक उपस्थितिमा आउने यो सुनौलो मौका दिइरहनु भएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो कुवेतमा चाहिँ अब लकडाउन खुल्दै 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 गइरहेको कारणले गर्दा आज हामीलाई पनि प्रभुको घरमा आउने मौका दिनुभयो। अबको यो मङ्गलबारदेखि चाहिँ लगभग पुरै खुल्छ होला है। अब हामी सबैजना भेला हुने मौका प्रभुले दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ है। अब हामीले बिहानदेखि नै प्रभुको वचनहरू सुनिरहेका छौँ। अब हामी थोरै समय यो बाइबल अध्ययनमा हामी जानेछौँ। त्यसपछि हाम्रो सेकालाई भेटिहालिकन समाप्त गर्नेछ। आउनुहोस् त मेरो साथमा दोस्रो सामुएल 24 अध्याय। हामी धेरै पढ्नुपर्ने थियो तर समय बचाउनको लागि हामी थोरै मात्रै पढ्छौँ है। 24 अध्यायको 16 पद हामी र 18 पद हामी पढौँ। दोस्रो सामुएल 24 अध्याय 16 अनि 18 पद हामी सबै मिलेर पढौँ। अनुभव ल सुरु गरौँ। अनि जब स्वर्गदूतले यरुशलेममाथि त्यसलाई नाश गर्न आफ्नो हात बढाए त प्रभुले त्यस विपत्तिको विषयमा पछुताउनुभयो र मानिसहरूलाई नाश गर्ने दूतलाई भन्नुभयो, भयो अब आफ्नो हात हल। अनि प्रभुको दूत यबुसी अरौनाको खलाको छेउमा उभिए। 18 पद पनि, अनि त्यस दिन गाद दाउद कहाँ आएर उनलाई भने, माथि जाऊ यबुसी अरौनाको खलामा प्रभुको निम्ति एउटा वेदी खडा गर। हुन्छ, हामी सहायताको लागि प्रार्थना गरौँ है। विश्वासयोग्य धर्मीय अति नै करुणामय परमेश्वर, तपाईँको प्राय गर्छौँ तपाईँले हामीलाई यो सुनौलो सौभाग्य दिनुभएको छ। आफ्नो उपस्थिति हाम्रो बिचमा तपाईँले मध्ये 18:20 मध्ये 1:23 मध्ये 28:20 रहने व्यवस्था साथै त्यसपछि अनुसार तपाईँले दिनुभएको छ, हामी धन्यवाद हुन्छौँ। अब यो तपाईँको उपस्थिति हामी आएका छौँ। आज म शुद्ध तपाईँको उपस्थिति प्रत्येक पर्दिनँ, धन्यवाद दिन्छौँ तपाईँले हामीलाई बिहानदेखि आजको सुगमा तपाईँको दासको माध्यम भइकन हामीसँग आज बातचित गर्नुभयो। अनि आज अनि हामीलाई आत्मसत्तामा आउने चौसँग दिनुभयो। अनि तपाईँको दासको माध्यम भइकन आज मिचको विषयमा चेतावनीको विषयमा हामीसँग बातचित गर्नुभयो। अनि हामीलाई इमान्दारी भइकन सत्तामा आत्मा जाँचिकन तपाईँको शरीर लगत्तै भागले तपाईँको साथ गर्नुभयो। धन्यवाद दिन्छ। अब हामीलाई यो वचनको सुकैमा बाइबलको सुकैमा भएको छ, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँको प्रिय सहशरीहरू आज दृश्य छन्, घटिकमा छन्, आत्मिक रूपमा छन्, तपाईँ जान्नुहुन्छ। यहाँ प्रत्येक व्यक्तिको निम्ति तपाईँ तयार हुनुहुन्छ, यस कारण तपाईँले हामीलाई सहायता माग्न गर्नुहोस्। तपाईँको आज प्रभु यो बाढे तपाईँ सुन्न चाहन्छौँ, तपाईँको वचन हामी सुन्न चाहन्छौँ। जुन वचनमा जीवन छ, जुन वचनमा शान्त हुनु पाउन सक्छौँ, जुन वचनमा आशा पाउन सक्छौँ, जुन वचनमा आज मरेका दिन्छन्, आज यस कारण प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ। हामी मरेका आत्मिक तपाईँ मरेका व्यक्तिहरू बिताउनुहोस्, हाम्रो आत्मिक रूपले रुलन लाग्न भएकोलाई हामीलाई कमिसन दिनुहोस्। हामी आत्मिक रूपमा अन्धहरूलाई आँखा दिनुहोस्। हामी आज आत्मिक रूपमा आज भो पिछडी हटिगएका आज व्यक्तिहरू उठाउने काम प्रार्थना छ। तपाईँको वचन दुई तलवार हो, तपाईँको वचन आज घन हो, तपाईँको वचन आगो हो, तपाईँको वचन पानी हो, आगो वचन महभन्दा पनि गुलियो आज यो वस्तु निष्कान हामीलाई कुन प्रकारले आज हामीसँग बातचित गर्न चाहनुहुन्छ। तपाईँको वचनलाई पुरा पुरै गर्ने काम होस्, हामीलाई तपाईँको वचन सुन्ने यसलाई आज पालन गर्ने तपाईँहरूलाई तयार गर्ने काम होस्। मेरो ओरिजिनलाई मेरो ज्ञान समस्त मन पूर्णता अनि मेरा चतुर्लाई तपाईँको सामर्थ्यमा राख्छौँ, तपाईँको सामर्थ्यमा राख्छौँ। तपाईँले क्रुसमा टाङ्नुहोस्, तपाईँ आज आफै क्रुस गराइकन मलाई क्रुसमा टाङ्गिकन मण्डलीसँग तपाईँसँग बातचित गर्नुहोस्। आज तपाईँ महान परमेश्वर आज जो बोल्नु परमेश्वर हुनुहुन्छ, आज हामीसँग बातचित गर्नुहोस्। हामी प्रार्थना गर्छौँ यसले यहाँ बसेर तपाईँको प्रियहरू टाढादेखि समयको आज खर्च गर्ने तपाईँको स्थितिमा आएका छन्। यहाँको आज यहाँलाई तपाईँ सहायता गर्नुहोस्। यहाँको कान सुन्ने कान बुझ्ने मन तपाईँले खोलिदिनुहोस्, त्यो प्रकार सुन्न सकौँ, बुझ्न सकौँ, उनीहरूको मूल्याङ्कन गर्न सकौँ। जति कुराहरू भन्नुपर्छ तपाईँलाई अगाडि गर्नुहोस्, जति कुरा भन्नु हुँदैन तपाईँलाई मलाई विषय दिँदै जानुहोस्। तपाईँ प्रार्थना चलाउँछौँ। त्यति वचन तपाईँ हुनुहुन्छ, यस कारण तपाईँलाई आज एक्सप्लेन गर्ने तपाईँलाई मैले बढी बढाइ गर्ने मलाई कतै पनि योग्य पाउँदिनँ।
Gue tak boleh sehat dan juga suka. Nanti lagi ada luka para emetik istin amat industris. Gue tak boleh sehat dan juga suka. Nanti lagi apno besar besar makna pelajar mana suka. Nanti lagi ada kesak bersama tuh mandi. Cukup sangat penting karena Yesus masih kita susun dan menerus. Amin. सोह्र अठार पदलाई फेरि पढिदिनुहोस् त. अनि जब स्वर्गदूतले यरुसलेममाथि त्यसलाई नाश गर्न आफ्नो हात बढाए तब परमप्रभुले त्यस विपत्तिको विषयमा पछुताउनु भयो र मानिसहरूलाई नाश गर्ने दूतलाई भन्नुभयो, भयो अब आफ्नो हात थाम. अनि परमप्रभुको दूत यहुसी अराउनाको खलाको छेउमा थिए. अनि जब दाउदले मानिसहरूलाई मार्ने ती दूतलाई देखे. अनि त्यस दिन सात दाउदको आए र उनलाई भने, माथि जाऊ, यहुसी अराउनाको खलामा परमप्रभुको निम्ति एउटा वेदी खडा गर. हामीले विशेष गएका दिनहरूदेखि यो खलाको विषयमा हामीले हेरिरहेका छौँ. अनि गएका दिनहरूमा हामीले नाकुनको खलाको बारेमा दोस्रो समेल छ पदलाई आधार बनाइकन हामीले हेरिरहेका थियौँ. है, त्यहाँ कसरी परमेश्वरले नाकुनको खलामा ल्याइकन उज्याला मार्नुभयो, अनि त्यहाँ सन्दुक लड्न खाँदाखेरि है कसरी उज्याले चाहिँ हात बढाए अनि परमेश्वर क्रोधित भइकन आज उज्यालालाई चाहिँ मार्नुभयो भन्ने कुरालाई हामीले विशेष यो के अरे नाकुनको खलाको बारेमा हामीले हेरिरहेका थियौँ. अनि सन्दुकको बारेमा पवित्र महापवित्र स्थानमा जो सन्दुक राखिएको थियो अनि सन्दुकभित्र भएका कुराहरूको बारेमा पनि हामीले विशेष हेरेका थियौँ. है, आज चाहिँ हामीले अब अर्को यो तेस्रो है तेस्रो चाहिँ यो खलाको नाम हो एबुसीको एबुसी अरुणाको खला. है, पहिला चाहिँ हामीले अतापको खला उत्पत्ति 50:10 रुवावासीको खला पनि भनिन्छ. है, त्यसलाई चाहिँ हामीले हेरेका थियौँ. अनि दोस्रोको चाहिँ नाकुनको खला जो चाहिँ परमेश्वरको बाटो परमेश्वरको इच्छा र परमेश्वरको काम अनुसार परमेश्वरको ईश्वरले त्यो तरिका छ परमेश्वर काम गर्ने त्यो तरिकाले चाहिँ नाकुनको खलामा चाहिँ हामी देख्यौँ. है, अब हामी अर्को देख्दैछौँ एबिसी अरुणाको खला. है, तेस्रो भाग हो. आज हामी सक्दैनौँ होला, समय पुग्दैन, तर पनि हामी यसलाई फेरि अस्ति यस्तै भाग भाग गरेर हामी हेर्नेछौँ. है, सुरुमा हेर्दा चाहिँ एबुसी अथवा चाहिँ एबुसी अरुणा भनेर चाहिँ यसको नामको अर्थ चाहिँ के छ भने एबुसी भनेको चाहिँ है एउटा के अरे नक्कल गर्ने हो. अनि एउटा चाहिँ एबुसी भनेको चाहिँ नक्कल गर्ने अथवा चाहिँ अरूको देखासिखी गर्ने. है, एबुसीको नामको अर्थ. अनि एरोनाको नामको अर्थ चाहिँ आनन्द दिने है हो आनन्द दिने ठाउँ भनेर चाहिँ यहाँ बताएको छ. अनि यहाँ किन परमेश्वरले यो एबुसी अरुणाको खलाको विषयमा चाहिँ यहाँ बतायो भन्दा चाहिँ हामीलाई थाहा छ. है, दाउद राजा शक्तिशाली राजा थिए आफ्नो बेलामा. जता जान्थे उतै उसले के गर्थे राज्यलाई जित्दै जित्दै ठुलो राज्य बनाएको थियो. है, अनि आजका जस्तो है काउन्टिङको चलन थिएन. आज जस्तो कम्प्युटरमा सबै होइन इन्ट्री गर्ने बित्तिकै के हुन्छ त्यो कम्प्युटरले प्लस गर्दै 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 कति जनसङ्ख्या छ होइन. यहीँ कुवेतमा पनि हेऱ्यो भने होइन कुवेतीहरू कति छ, इन्डियनहरू कति छन्, नेपालीहरू कति छन्, सबै त्यहाँ चाहिँ डिटेल्स देखाइहाल्छ सबै कम्प्युटरमा. है, अहिले गुगलमा सर्च गऱ्यो भने पाइहाल्छ. तर त्यो समयमा चाहिँ त्यस्तो थिएन, सम्भव थिएन. है, आज त्यो कुरा कारणले गर्दा दाउदको हृदयमा चाहिँ के आयो अरे एउटा चाहना आयो. यत्रो लडाइँ मैले लडेँ होइन, यत्रो संसारको राजाहरूलाई मैले जितेँ, मेरोमा चाहिँ कति छ त है लडाइँ गर्नेहरू भनेर उसले के अन्त अरे काउन्टिङ गर्न पठायो भन्ने कुरा चाहिँ यहाँ ए 24:1 2 पढ्नुहोस् त. अनि परमप्रभुको क्रोध इजरायलको विरोधमा जान्थ्यो र उहाँले तिनीहरूको विरोधमा दाउदले यसो भन्न सुनाउनुभयो, जाओ इजरायल र यहुदी यहुदा गन्ती गर, किनभने राजाले आफ्नो साथमा भएको सेनापति योआबलाई भने, अब दानदेखि बेरसेबा सम्म चारैतिर इजरायलका सबै कुलहरूबाट भएर चहारी जाऊ र तिमीहरूले मानिसहरूलाई गन्ती गर र म मानिसहरूको सङ्ख्या जान्न सकुँ. है, यहाँ दाउदले चाहिँ है
आफ्नो सेनापति यो आफलाई इजरायलको र अनि यहुदाको भनेर यहाँ गन्ती गर्न पठाएको छ है. वास्तवमा त्यहाँ दुईवटा राज्यहरू थिएनन् पहिला, एउटा इजरायल राज्य र अनि यहुदाको राज्य भने त्यही बेला के अरे दाउदको बेलामा चाहिँ छुट्टिएको थिएन. छुट्टिएको थियो त कसको पालामा, सुलेमानको छोरा यारोबामको पालादेखि मात्रै, यहोरामको कि यहोरामको पालामा, यारोबाममा उसको पालादेखि मात्रै यहुदाको एउटा राज्य र इजरायलको राज्य छुट्टिएको थियो है. तर यहाँ दाउदले पहिला नै यो कुरा बताएको हामी यहाँ देख्छौँ है. अब मैले यहाँ चाहिँ तपाईँलाई हेर्न खोजेको चाहिँ किन परमप्रभुले दाउदलाई चाहिँ एबिसी अरौनाको खोलामा चाहिँ जानलाई बाध्य पार्नुभयो अथवा त्यहाँ जानु पऱ्यो है, अनि त्यहाँ गएर उसले के गर्यो भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ है. पहिलो कुरा, दाउदलाई चाहिँ त्यो एबिसीको होइन अरौनाको खोलामा खलामा चाहिँ लाने पहिलो कारण चाहिँ उसको बिचमा के रहेछ, एउटा घमन्ड रहेछ है. यहाँ आएर हामीले नि मेरो मान्छे कति छ, मेरो पक्षमा कति छ भन्ने, अहिलेको अहिलेको हाम्रो के भन्छ एउटा त्यसलाई के भन्छौँ एउटा चाहिँ पार्टीगत भनौँ न, समूहगत दलगत भन्छ नि, आज संसारमा त्यो एकदमै व्याप्त छ अनि त्यसले चाहिँ मण्डलीलाई पनि असर गरिरहेको छ. किनभने मेरो पार्टी होइन मैले भनेको मान्ने कतिजना छन् होइन, अनि मेरो पक्षको मान्छे कतिजना छन् भन्ने चाहिँ मण्डलीमा यस्तो विभाजन खोजेको कारणले गर्दा कति मण्डलीमा चाहिँ के हुन्छ विभाजन आउने कुरा आउँछ है. यहाँ पनि दाउदले भन्दछ मेरो मान्छेहरू कति छन्, लडाइँ गर्ने कति छन्. खासमा चाहिँ उसले हिसाबले चाहिँ उसले अहिलेसम्म जति पनि लडाइँ लडेको थियो, जति पनि लडाइँ जितेको थियो, उसले के सोचिरहेको छ, उसको त्यो सेनाहरूले गर्दा जितेको भन्ने सोचिरहेको छ होइन. तर चाहिँ लडाइँ त प्रम्पुले जिताएको थियो नि उसलाई त है, प्रम्पुको कारणले मात्रै उसको लडाइँ जितिरहेको थियो. तर उसले त के मनमा आएछ, मेरो सेनापतिहरू, मेरो सेनाहरू यत्रो सेनाहरू छ जसले लडेर चाहिँ जितेँ मैले होइन, अब यिनीहरूलाई के गर्नुपर्छ, काउन्टिङ गर्नु पऱ्यो कति रहेछ हौ है. मेरोमा यति सेनापति छ, यति आर्मी छ भनेर विश्वमा चाहिँ धम्किलाउँछ नि है. अस्ति मैले न्युजमा हेर्दा मलाई अलिअलि हाँसो पनि उठ्यो है. इन्डियाको न्युज मैले हेरेको थिएँ है, त्यहाँ चाहिँ के भने नेपालको र अनि त्यो इन्डियाको अहिले चाहिँ लफडा परिरहेको छ नि माथि के गरे ठाउँ कालापानीको के अरे अर्को के लिपुर लेक धुरामा त्यहाँ समस्या परेको कारणले गर्दा अहिले त्यहाँ बाटो बनाइदियो नेपालको बाटोबाट इन्डियाले, अनि त्यसलाई चाहिँ नेपाल सरकारले बन्द गर्दा चाहिँ अहिले इन्डियाको के अरे न्युज च्यानलले के भन्नु थाहा त, उसले चाहिँ हामीसँग यत्रो रकेट छ अरे हो, यत्रो प्लेन छ, यत्रो नेपालको लागि केही पनि छैन, नेपाल त एक घन्टामा सकिन्छ भनेर चाहिँ उसले चाहिँ धम्की दिएको क्या है. आज यसको एउटा घमन हो नि त, हामीसँग यति छ भनेर भन्ने होइन. अनि यो घमन चाहिँ दाउदको हृदयमा रहेछ है. अनि उसमा चाहिँ यो घमन, आफ्नो पक्षको घमन अथवा आफ्नो व्यक्तिको घमन भएको कारणले गर्दा आज उसको जीवनमा चाहिँ के भयो, ठुलो विनाश आइपुग्यो है, ठुलो विनाश आइपुग्यो. अनि त्यो विनाश समाप्त गर्नको लागि एबिसी अरौनाको खलामा चाहिँ पुग्नु पऱ्यो है. यो कुरा पछि हेर्दै जान्छु किन प्रभुले चाहिँ त्यो ल्याउनु भयो भन्ने कुरामा चाहिँ अहिले हेरिरहेको छौँ है. अर्को कुरा चाहिँ अघि एक पदको पहिलो भागमा हेऱ्यौँ, इजरायल र यहुदा भनेर उसले त्यहाँ के गर्छ छुट्याइदिएको छ क्या है. वास्तवमा तपाईँले यो छुट्टेको कुरा त हेर्ने हो भने तपाईँले आउनुहोस् त राजा किताबमै हुनुपर्छ कि दोस्रो है, त्यही पहिलो राजामा हुनुपर्छ, बाह्रदेखि यसलाई चाहिँ सबै पढ्दा समय लाग्छ, यसै कारणले गर्दा यसलाई एकचोटि हामी कहाँबाट पढौँ भने सोह्र पद सत्र पद पढ्ने, सोह्र पद र सत्र पद. अनि जब हजुर सारा इजरायली राजाले किटेको कुरा नमान्ने रहेछन् भने थाहा पाए, तब ती मानिसहरूले राजालाई यसो भन्दै जवाफ दिए, दाउदमा हाम्रो के हिस्सा छ र इसाईको छोरामा हाम्रो कुनै अधिकारको बाटो छैन, इजरायल हो आफ्ना पालतिर लाग, ए दाउद अब आफ्नै घर सम्हाल, तब इजरायल आफ्ना पालतिर लागे, र यहुदाका सहरहरूमा बस्ने इसाईहरू तिनीहरूमाथि चाहिँ रहबाम राज्य गरे है. यहाँ चाहिँ यहाँ दुई राज्य चाहिँ यहाँबाट विभाजन भएको वास्तवमा है. पहिला चाहिँ विभाजन भएको थिएन, दाउदले सबैलाई चाहिँ एकट्ठा गरेको थियो
अनि सुलेमानको पालोमा पनि सुलेमानले सबैलाई शान्तिमै राखेको थियो है. तर चाहिँ सुलेमानले अन्तमा है आज उसले बेसी श्रीमती ल्याएको कारणले गर्दा हजारजना के अरे श्रीमती उत्पत्नी गरेर है आजको भाषामा चाहिँ गर्लफ्रेन्डहरू बनाएर हजारजना पुऱ्याएको थियो. त्यो कारणले गर्दा उसलाई चाहिँ त्यो अनिजाति उसको चाहिँ श्रीमती भएको कारणले गर्दा उसको मन बहकाइदियो है. अन्तको दिनहरूमा सुलेमानले मूर्ति पूजालाई गर्न लगाए है, मूर्ति पूजा गरे. त्यस कारणले गर्दा परमेश्वरले उसलाई भन्नुभयो अब त्यही तिम्रो पालामा त होइन तिम्रो पछिको छोराको पालादेखि राज्य चाहिँ दुई भाग गर्नेछु भनेर प्रभुले भन्नुभएको थियो. तर यहाँ दाउदले त्यो समय आउनुभन्दा अगाडि नै दुई भाग गरे जस्तो गरेको छ है. इजरायलको छुट्टै गरे अनि यहुदाको छुट्टै है. यसको मतलब यहाँ हामीले चाहिँ दाउदमा चाहिँ यो इजरायल र यहुदाको बिचमा भिन्नता उसले चाहिँ लिइरहेको भएको हामी देख्छौँ है. आफ्नै एउटै राज्य हुँदा हुँदै पनि उसले चाहिँ त्यसरी चाहिँ बताएको छ. अनि यहाँ यरोबामले पनि त्यही प्रकारले ल्याइदिएको छ. हेर्नुहोस् त नौपद यो 24 नौपद अनि योआबले मानिसहरूको जन्म सङ्ख्या राजालाई सुम्पिदिए अनि इजरायलमा 800,000 तरवार चलाउने सुरवीरहरू रहेछन् अनि यहुदाका मानिसहरू 500,000 रहेछन्. हेर्नुहोस् त हो त्यहाँ जनगणना नै के भयो दुईवटा भयो. अब कुनै देशमा चाहिँ जनगणना हुन्छ नेपाल सरकारले त्यो लिपु धुरामा हाम्रो चाहिँ दाबी छ किनभने त्यहाँको मान्छेले हाम्रैमा चाहिँ भोट हालिरहेको छ भन्थ्यो होइन. उनीहरूसँग के छ अरे भोट कार्ड छ अरे नागरिकताहरू छ त्यसलाई चाहिँ उनीहरू हाम्रो हो भनेर नेपाल सरकारले दाबी गरिरहेको छ हो. अब यसको मतलब त्यो देशको हुनको लागि त्यसमा चाहिँ जनगणनामा चाहिँ जनगणना गरेको हुनुपर्ने रहेछ है. कति सालमा चाहिँ त्यहाँ जनगणना पनि भएको थियो अरे डिपुदुरामा है. अब यसको मतलब यहाँ दाउद राजाले एउटै देशमा आफ्नै राज्यमा पनि दुई प्रकारको जनगणना गरिदिए है. एउटा इजरायलको छुट्टै जनगणना गरिदिए एउटा यहुदाको छुट्टै के गरिदियो उसले जनगणना गरिदियो. हेर्नुहोस् है अब यसको मनले देखाउँछ दाउदमा चाहिँ के रहेछ त्यो भिन्नता भन्ने कुरा है. है भिन्नता भन्ने कुरा चाहिँ अलग्गै कुरा छुट्टायो नि त उसले इजरायललाई छुट्टायो अरे यहुदालाई के अरे उसले छुट्टाइदियो है. तपाईँ म पनि है आज यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो. मनले तपाईँले पनि अब यहुदाको पक्ष इजरायलको पक्ष भनेर चाहिँ छुट्याउन थाल्यो भने चाहिँ त्यो चाहिँ के हुँदैन राम्रो हुँदैन है. हामी सबै प्रभुको पक्ष हो होइन. हामी सबै के हो प्रभुको पक्ष. यो कुरा तपाईँ मैले याद गर्नुपर्छ है. यहाँ कुनै जातको पक्ष छैन, यहाँ कुनै के छैन धर्मको पक्ष छैन, यहाँ कुनै के अरे पढ्ने नपढ्ने काम गर्नेको दर्जाले कोहीलाई यहाँ के अरे हुँदैन डिफ्रेन्स छैन. व्रत भक्सले भन्दा एभ्री वान इक्वली के अरे प्रेसियस के अरे सबैजना बराबर छ महत्त्वका छन् अनि इक्वली के अरे तिनवटा चारवटा कुरा भन्नुभएको छ क्या उहाँले सबैजना बराबर अनि सबैमा चाहिँ के अरे इक्वली प्रेसियस इक्वली के भन्छ त्यो मैले नाम भुलेँ होइन इक्वली के अरे सबैजना चाहिँ बहुमूल्य सबैजना नेसेसरी सबैजना नेसेसरी छन् सबै बराबर नेसेसन मण्डलीमा वचन दिनेहरू मात्रै भन्ने होइन यहाँ र झाडु बाल्नेदेखि सबै चाहिँ बराबर चाहिँ आवश्यकताहरू छन् अरे है. आज यो कुराले चाहिँ तपाईँले मलाई मण्डलीमा चाहिँ एकतामा डोराउने कुरा हो है. यस कारण हामीले प्रभुभोजबाट पनि एउटै कचौराबाट र एउटै प्यालाबाट चाहिँ खाने गर्छौँ किन भन्दा हामी एकतामा छौँ भनेर देखाएको है. मेष भनेको चाहिँ प्रेमको प्रतीक एकताको प्रतीक हो क्षमाको प्रतीक हो है. अब यसमा चाहिँ तपाईँलाई मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हुन त हामी अरू मण्डलीले कुरा गर्दैनौँ है. अरू मण्डलीले चाहिँ सबै प्रत्येक व्यक्तिको कप हुन्छ प्रत्येक व्यक्तिको रोटी हुन्छ यसमा त त्यो त फरक भयो नि है. हामी चाहिँ एक भने कसरी चिनाउने एउटै रोटीबाट खानु भयो नि है. यस कारणले गर्दा आज प्रभुले तपाईँलाई मलाई चाहिँ भिन्नताको लागि होइन है है विभाजनको लागि होइन तर एकता हुनको लागि के हुनुभएको अरे चुन्नुभएको हो. एकतामा आऊ प्रभुशीले भन्नुहुन्छ जसरी पिता ममा हुनुहुन्छ म पिता हुँ त्यस्तै तिमीहरू पनि एक हो भनेर चाहिँ यहाँ के अरे युन्नाको सुसमाचार त्यसरी युन्ना सुसमाचार त्यसरी सरी 17 है एक्काइस पद पढिदिनुहोस् त लु युनाक्सुसमा 17 एक्काइस पद र तिनीहरू
सब एक हुन् जसरी हे पिता हजुर तपाईमा हुनुहुन्छ हजुर अनि म तपाईमा उसरी नै हजुर तिनीहरू पनि हामीमा एक हुन् ह र तपाईले मलाई पठाउनु भयो भने हजुर संसारले विश्वास गर्नु है प्रभु येशू ख्रीष्ट र परमेश्वरसँग र परमेश्वर प्रभुसँग हुनुहुन्थ्यो एक साथमा अनि त्यही प्रकार तपाईँ र म पनि एक हौँ भनेर प्रभुले चाहिँ त्यो भन्नुभएको है यस कारणले गर्दा आज यो भिन्नता भन्ने कुरा चाहिँ मण्डलीमा हुनुहुँदैन है हामीले गलाती किताबमै हेऱ्यो भने अब त्यहाँ न त कुनै पुरुष न स्त्री होइन न त त्यहाँ कोही यहुदी न कोही चाहिने सामरी होइन न त परदेशी न त स्वदेशी सबै के हो एक हो भनेर त्यहाँ बताएको जब हामी प्रभुको नाममा पिता पुत्र पवित्रको नाममा बक्तिसमा लिन्छौँ हामी सबै एक हौँ समान हो है आज यो कुरा तपाईँ मेरो चाहिँ जीवनमा है तपाईँ मेरो हृदयमा चाहिँ भयो भने मण्डली एकतामा आउने कुरा हो है आज यस कारणले गर्दा यहाँ दाउदको कुरा चाहिँ यहाँ के भएको छ उसले भिन्नता गरिरहेको छ विभाजन ल्याइरहेको छ उन त वास्तवमा विभाजन थिएन उसको आफ्नै एउटै राज्य थियो तर उसले के गर्थ्यो काउन्टिङ गर्दा नै के गर्थ्यो विभाजन हुने तरिकाले गर्थ्यो इजरायलको लागि छुट्टै गर्नु गर यहुदाको लागि छुट्टै होइन आज यसको हामी चाहिँ अब मङ्गा सालमिया फर्काउने भने छुट्याउनु मिल्छ र मिल्दैन नि है हामी ख्रिस्टमा चाहिँ एक हौँ मण्डली हामी सबैको नाममा के जोडिएको छ कफनमा प्रार्थना भन्नु जोडिएको छ है यस कारणले गर्दा दाउदलाई प्रभुले अरुणाको खलामा चाहिँ लानु कारण चाहिँ है एबुसी अरुणाको खलामा लानु कारण चाहिँ उसको हृदयदेखि त्यो भिन्नतालाई के हुन्थ्यो हटाउनु थियो है मतभेदलाई के थियो हटाउनु थियो यस कारण तपाईँहरू म चाहिँ मण्डलीमा आउँदा हुँदै मण्डलीमा रहँदा हुँदै संसार कुनै पनि ठाउँमा हुँदा हुँदै हामीमा भिन्नता भन्ने कुरा चाहिँ हुँदैन चाहे त्यो धनले चाहे त्यो जातले चाहे त्यो कुनै पनि कुराले हामीमा भिन्नता चाहिँ भन्ने कुरा हुँदैन ऊ राम्रो म नराम्रो अघि हामीले सुनिरहेका थियौँ फरिसी र चाहिँ के अरे महसुल उठाउने जस्तो भिन्नता हामी गर्नु त्यस्तो प्रकारले भिन्नता गऱ्यो भने हामी बिचमा के हुन्छ असर गर्छ त्यसले है असर गरेर कहाँ पुग्नुपर्ने रहेछ अरे अरुणाको एबिसी अरुणाको खलामा पुग्नुपर्ने रहेछ है आज त्यो पुग्नुभन्दा अगाडि अझ कति ठुलो चाहिँ महामारी आएको छ त्यो कुरा चाहिँ हामी पछि हेर्दै जान्छौँ है यहाँ चाहिँ दोस्रो कुरा चाहिँ हामीले हेऱ्यौँ दाउदमा के रहेछ एउटा हृदयमा भिन्नता भन्ने कुरा है अब विभाजन भनौँ न अब ठुलो सानो भन्न खोजेको अब इजरायलमा धेरै रहेछ मान्छे यहुदामा चाहिँ थोरै रहेछ होइन त्यस कारण उसले छुट्टै छुट्टै चाहिँ केन थाहा लगाए गर्न लगाए है त्यो सबैको चोटि काउन्ट गरे पनि गर्नुपर्ने थियो नि त तर उसले काउन्ट गरेन यो दोस्रो कुरा पहिलो कुरा चाहिँ के भनेको थिएँ मैले हजुर घमण्ड है घमण्ड मेरोमा यो छ त्यो छ भन्ने एउटा घमण्ड थियो दोस्रोमा चाहिँ के थियो भिन्नता भनेको उसको हृदयमा रहेछ क्या भिन्नता यो त गरिब मान्छे हो कति फोहोरी अघि भन्दै थियो मेरो गनाएको छ भनेर हामी छिची दुध पनि गर्छ कति मान्छेलाई होइन एकजना भाइलाई त कसले जुत्ता खुट्टा गनाएछ धुवाउनै पठायो क्या कसले बिचरा ड्युटीबाट सिधै आएको मोजा पनि बाक्लो खाले लगाएर चाहिँ गनाएछ बाथरुममा चाहिँ के अरे धुलाउनै पठाएँ है हुन त हामीले भिन्नता त्यो उसलाई त छिची त गरेको होइन तर पनि अब बास्ना आयो अनि हामीमा त्यस्तो चाहिँ अलिकति गाह्रै पर्दो रहेछ क्या है तर हामीमा चाहिँ के हुनुपर्छ बिचरा दुःख गरेर आएको छ त्यस्तो प्रकारले चाहिँ भन्न नहुने रहेछ भन्ने कुरा थाहा पाएँ किनभने मण्डलीको नाम लिन्न मैले अन्त असर यहाँ लाइभ पनि छ त्यही भएर एउटा मण्डलीमा साइकलमा हाम्रो दाजुभाइहरू तिनजना जानुभएछ सेवामा है यस्तो घरभित्र पस्न तगार हुन्छ बाँसको क्या यता तराईतिर त्यो गाईको बाख्रा सबै पस्छ नि त तगारा लगाएको छ बाँसको है बिचरा साइकलमा त्यो धुलोमा अब नेपाल रोड त्यस्तै त होइन होइन अहिले त पिच राम्रोसँग भइसकेको छैन त्यो बेला धुलो मैला चाहिँ चलाउँदै चलाउँदै गएछ अरे अनि तगारो लगाएछ अब त सिधै भित्र छिर्नु त भएन नि बोलाएछ अरे अनि मण्डलीको बढी आउनुभएछ अरे जयमसी बढी होइन जयमसी भाइ भन्नु त कहाँ छ कहाँ रोकेर कतै बस है त्यही बस भन्नु अरे क्या है किन बढीले यस्तो जयमसी नानु पर्ने तगर छिटो छिटो बाल्टिन पानी अरे पहिला खुट्टा धो भन्नु अरे क्या बुझ्दैन है अब बिचरा कहाँबाट थाकेर आएको छ है साइकल चलाएर चलाएर बिचरा त्यहाँदेखि जानै मन गरेन क्या त्यो मण्डलीमा होइन हामी अब त्यो त्यस्तो प्रकारको चाहिँ नि एउटा भन त फोरी भन्न खोजेको त होइन होला उसले पनि तर भन्ने तरिका चाहिँ जानेन हो अब बाटोमा चाहिँ घरभित्र छिराउनु पाएको छैन बाटोमा चाहिँ पानी लड्छ उता धो भनेपछि त होइन आज हामी यस्तो प्रकारको चाहिँ नि त्यो भिन्नता भन्ने कुरा चाहिँ हुनुहुँदैन भन्न खोजेको सानो भाइ सानो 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 भाइलाई पनि हामीले त्यस्तो दृष्टिले कहिले पनि हेर्नु हुँदैन चाहे त्यसले गाना गाउन जानुहोस् चाहे नजानुहोस् है चाहे उसले चाहिँ नि अस्ति हाम्रो फेरि दाजुको नाम आउँछ क्या हाम्रो के अरे तिमोथी नेपन्दाजुले हामी विश्वासले कस्तो हुन्छ अरे आत्मिकै हुन्छ अरे पुरा गीत दामी गाउँछ अरे कि
दामी गर्नु अर्को सट्ट बिगार्नु पर्छ कस्तो हेर्छ अरे क्या होइन त्यो पनि क्या घमन हो नि त ले नजानेको छिन यति नजानेको भनेको अरे नि त खासमा होइन त्यसरी भन्नु हुँदैन भन्ने हुने थियो क्या है हामी त्यस्तो हुन्छ कति हामी गाना गाउँदा कसैले बिगार्दा हामी त्यस्तो हेर्न मन लागेको छ हाँसो छ त्यो पनि राम्रो होइन अरे भन्दैन यसै सानो कुरामा पनि हामीले भिन्नता राख्नु हुँदैन विचार जानेन नि त इच्छा त छ नि गाउने तर जानेर प्रयास गर्दैछ त्यसमा चाहिँ हामीले त्यस्तो प्रकारले सोच्नु हुँदैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो क्या है आज उहाँको साह्रै व्यावहारिक शिक्षा आउँछ मलाई मजा लाग्छ है यहाँ दाउदमा चाहिँ त्यो भिन्नता भएको कारणले गर्दा उसलाई चाहिँ त्यो एबिसी अरुणा खलामा चाहिँ जानु पऱ्यो है अब अरू कुरा चाहिँ हामी हेर्छौँ तिन पद पढिदिनुहोस् तिन पद तब युवाले राजालाई भने अब मानिसहरू जति नै धेर किन नहौ हजुर तिमी तिमीहरूमा परमप्रभु तपाईँका परमेश्वरले सय गुणा थपिदिउन् र मेरा प्रभु राजाका आँखाहरूले यी देखुन् तर मेरा प्रभु राजा किन यस विषयमा खुसी हुनुहुन्छ है यहाँ तेस्रो कुरा चाहिँ हामी देख्छौँ दाउदको आँखा त के अरे धुमिलो भइसकेको रहेछ है यहाँ युवाले उसले सुझाउ दिन्छ तपाईँको आँखाले देखुन् है मान्छे जति नै जनसङ्ख्या बेसी होस् न है के भएर त्यसमा तपाईँको परमेश्वरले अझै बेसी थपिदिउन् है अनि यहाँ भन्छ है अनि मेरा प्रभु राजाका आँखाहरूले यो देखुन् भनेर चाहिँ त्यहाँ बताएको छ उसले देखेको नरहेछ उसको आत्मिकी आँखा होइन परमेश्वरतर्फको आँखा उसको चाहिँ के भएछ बन्द भएको रहेछ है यसको मतलब उसको आँखाले धमिलो देख्दै रहेछ संसार कुरा मात्रै देख्दै रहेछ त्यस्तो मान्छे एउटा को छ थाहा छ गेहेजी छ पढ्नु भएको छ त्यो कुरा गेहेजी बिचरा त्यो एलिसाको ऊ थियो होइन अब नोकर त नभनौँ उसको चाहिँ अब असिस्टेन्ट भनौँ न आजकलको जमानामा असिस्टेन्ट थियो है खाना पकाउने सबै कुरा उसले गरिदिन्थ्यो बिचरा अब अमक त एक्लै थियो घरमा होइन उसले त्यो गर्थ्यो एक दिन त बिहानै अब त्यो झाडो बाल्दै बाहिर घर बाहिर निस्केको थियो कि पानी भएन बाहिर निस्केको थियो है उसले देखेको त त्यो आकाको राजाको चाहिँ आर्मीहरू त पुरा सहर घेरेको देखेछ मेरो बासे बाबा के अरे मेरो प्रभु हेर्नुहोस् त हामीलाई त मार्ने भयो भने दौडले त एलिसा गाउँ पुग्छ कि है अनि एलिसाले चाहिँ भन्छ त्यो तिमीले देख्यो भने त हामीसँग धेरै छन् भनेर चाहिँ भन्छ कि अनि त्यसपछि एलिसाले के भन्ने प्रार्थना गर्छ प्रभु यसको आँखा खोलिदिनुहोस् है जब उसले आँखा खोलिदिनुहोस् भनेर प्रार्थना गरेँ त्यसपछि के भयो उसले त जलामे स्वर्गदूतहरू जलामे चाहिँ तलवार घोडाहरू चाहिँ देखेको के हो बुझ्नु भने यस प्रकारले त्यो आँखा भन्ने कुरा चाहिँ हाम्रो आध्यात्मिक आँखा भन्ने कुरा चाहिँ खुलेको हुनुपर्छ है आध्यात्मिक आँखा यदि खुलेको छैन भने हाम्रो डर भन्ने कुरा त्रास भन्ने कुरा होइन घमन भन्ने कुरा चाहिँ आउँदो रहेछ यो दाउदमा पनि यो कुरा चाहिँ आँखा नखुलेको रहेछ यहाँ बन्द भइहाल्छ शैतानले उसलाई बन्द गरिदियो होइन घमन्डी भइसकेपछि मान्छेमा चाहिँ के भन्छ आँखा बन्द हुन्छ त ओके भन्नु त म त रिसायो भने त आँखै देख्दिनँ भन्छ नि मान्छेले हो किन साँचो भनेको थियो घमन्डी मान्छेले आँखा देख्दैन हो अस्ति हामीले देख्यौँ नाम नहुनु रिस उठेको ठाउँमा आफ्नो मोबाइल फुटाइ त हाल्यो अन्त हो कि भन्नुहोस् त आँखा मोबाइल फुटाउँछ मान्छेलाई कुट्छ पिट्छ होइन त्यो रिसको त घमन भयो भने आँखा देख्दैन मान्छेले है घमन्डले आँखा के भन्छ एकदमै ब्लान्ड गराइदिन्छ क्या है त्यही बेला उसले केही पनि सोच्न सक्दैन हो आजस कारणले गर्दा तपाईँ र मेरो आँखा पनि आध्यात्मिक आँखा चाहिँ के हुनुपर्छ खुलेको हुनुपर्छ संसारको आँखाले त हामी त राम्रो कुरा मात्रै देख्छौँ भएको कुरा मात्रै देख्छौँ होइन तर हृदयको आँखा हाम्रोमा चाहिँ हामी ल यस्तो मैले विचार गरेर तपाईँले मैले हाम्रो दम दाजु अहिले हामी यहाँसँग हुनुहुन्छ होइन उदाहरणको लागि मात्रै भन्नुहुन्छ हाम्रो हुन्छ दाजुको बानी व्यवहार हामी सबैलाई थाहा छ होइन दम दाजु भन्ने बित्तिकै उहाँको शरीरको बनावट भन्ने साथसाथमा उहाँको बानी व्यवहार नै हाम्रो याद आइहाल्छ होइन जस्तै हाम्रो बाबाआमाको याद आएन हाम्रो बाबाआमाको अनुहार ठक्क आउँछ नि त अगाडि होइन आउँदैन आउँछ हाम्रो बाबाआमाहरू जस्तै वृद्ध भयो भने आउँछ होइन उहाँहरूले गरेको कुरा टक्क याद आउँछ है त्यो त हाम्रो आँखाले देखेको त छैन नि त होइन हाम्रो बाबा उहाँ नेपालमा हुनुहुन्छ तपाईँहरूको कता होला हाम्रो कता कता छ तर हाम्रो बाबाआमाको याद गर्दा त हाम्रो अनुहारमा आउँछ नि सट्ट भएको अनुहार है हो त्यो भनेको भित्री आँखाले अब उनीहरूले गरेको कुरा चाहिँ हाम्रो हृदयमा आउँछ नि त होइन त्यही भएर त याद आएको नि हो अनि अब नराम्रो मान्छेलाई कसैले याद गर्छ त गर्दैन है तर यो बाहिरी आँखाले त हामी यहाँ जो छ त्यो देखिरहेका छौँ कालोलाई कालो सेतोलाई सेतो होइन है अब गङ्गोरोलाई गङ्गोरो होइन रातो बनाएको रातो बना कसैको बाल खैरो खयो कसैको चाहिँ उडेको होइन कसैको कालो राम्रो आँखा यो बाहिरी आँखाले चाहिँ के हुन्छ जे छ अगाडि त्यही मात्रै देखाएको तर वास्तविक त्यो चाहिँ हुँदैन फेरि मान्छेमा है मान्छेलाई जस्तो देख्छ नि त्यस्तो हुँदैन अरे मान्छेहरू परेछ नि मान्छेहरू भित्र अर्कै प्रकारको हुन्छ मान्छेहरू होइन आज त्यो भित्रको कुरालाई हेर्ने कुरा के छ हाम्रो आत्मिकी आँखाले हो बुझ्यो नि
हाम्रो आत्मिक क्या खाले, यसकारण विश्वासीमा चाहिँ डिसर्निङ पावर हुनुपर्छ त क्या, लिसनिङ पावर बेसी छ अरे विश्वासी कार्यका है। डिसर्निङ भनेको चाहिँ त्यो हेर्ने क्या, त्यो भित्र यो मान्छे कस्तो प्रकारको छ, हो यो मान्छे कस्तो छ, यसको व्यवहार यो विश्वासमा कस्तो छ, होइन यो प्रभुमा कस्तो छ। हाम्रो त्यो त यो आँखाले हेरेर चिन्छ र चिन्दैन नि, भित्रको आँखाले हेर्छ नि त, होइन ओ यसलाई चाहिँ अब सेवा दिँदा ठिक हुन्छ, यसलाई यो काम दिँदा ठिक हुन्छ, यसले गर्न सक्छ भनेर चाहिँ हाम्रो हृदयको भित्रको आँखाले के गर्छ हेरिरहेको हुन्छ। बाहिरको आँखाले त आउँदाखेरि सेवामा है सेवामा आएको देख्छौँ, लुगा लाएको देख्छौँ, अरू त्यति त हो नि, के देख्छ मनभित्रको कुरा चाहिँ प्रभुको आत्माले चाहिँ हाम्रो जब हृदयको आँखा खोलिदिनुहुन्छ अनि त्यसपछि के गर्छ मान्छेको भित्रको कुराहरूलाई हामी के गर्न सक्छौँ जान्न सक्छौँ। हो त्यो आँखा चाहिँ तपाईँ मेरो खोलेको हुनुपर्छ, त्यो आँखा चाहिँ दाउदको के भएको छ बन्द भएको रहेछ अरे, हो उसले त के देखेन प्रभुले उसलाई पहिला जत्रो लडाइँमा जितेको होइन, प्रभुले चाहिँ उसलाई जत्रो चाहिँ सहायता गरेको उसले देखेन छ, भुली पठाएको छ, उसले त के छ जनसङ्ख्यामा गयो है उसको आँखामा चाहिँ। त्यस कारणले गर्दा दोस्रो क्रन्थी चारदेखि चारपट भन्छ नि ईश्वरको देवले हाम्रो हृदयको आँखालाई के हुन्छ र बन्द गरिदिएको हुन्छ अरे के पढ्दैछ त दोस्रो क्रन्थी चारदेखि चारपट छिटो पढिदिनुहोस्। हेर्नुहोस् है प्रभुको महिमाको ज्योति नचम्कोस् भनेर है, आज दाउदले उसले जति पनि लडाइँ जितेको थियो त्यसमा प्रभुको महिमा उसले गर्नुपर्ने थियो, तर उसले के भनिरहेको छ मेरो आर्मी कारणले गर्दा मसँग यति आर्मी छ भनेर देखाउनको लागि उसले के अरे काउन्टिङ गरे, अनि त्यो कारणले गर्दा उसको आँखा के भयो पूर्ण रूपले के भयो ब्ल्यान्ड भयो है, ब्ल्यान्ड भयो देख्नु सकेन। त्यस कारण दाउदले के अरे यवाबले के भन्छ तपाईँको होइन राजाको आँखाहरूले यो देखुन् भनेर चाहिँ उसले भनिरहेको छ है, तपाईँको जति पनि जग्गा छ त्योभन्दा बेसी चाहिँ परमेश्वरले के हुनुहुन्छ अरे दिनुहुन्छ होइन, परमेश्वरले चाहिँ तपाईँको जनसङ्ख्या अझै थपिदिनुहुन्छ भनेर चाहिँ त्यहाँ बताएको छ है। तर त्यो कुरो उसले त यादै गरेन है, उसको आँखा त अन्ध त भइसकेको थियो है, यादै गरेन। जबरसित जा म चाहिँ राजा हो तपाईँले चाहिँ काउन्ट गरेर लिएर आइदियो भने थकाएर पठाए होइन, त्यस कारणले गर्दा दाउदको आँखा चाहिँ के भएको छ ब्ल्यान्ड भएर रहेछ है, घमनले ब्ल्यान्ड गराए रहेछ है, अन्ध बनाएको रहेछ। त्यस कारणले गर्दा आज ऊ चाहिँ एबिसीको अरुणामा गएर चाहिँ के हुनु पऱ्यो खडा हुनु पऱ्यो है। तेस्रो कुरा यो, चौथो कुरा चाहिँ चार पद पढ्नुहोस् ल। हेर्नुहोस् है यो तीन पत्र चार पत्रमा चाहिँ हेऱ्यो भने यो आफूले यस्तो राम्रो सुझाव दिएको छ दाउदलाई होइन, यस्तो नगर्नुहोस् यो चाहिँ ठिक छैन प्रभुको दृष्टिमा होइन, अनि यो काउन्ट गर्नु राम्रो कुरा होइन भने यो आफूले उसलाई जस्तो सल्लाह दिएको छ हप्काएको छ पनि भन्छ है, उसलाई सजा दिँदा दिँदा पनि राजा के भयो घमण्डले फुलेर म पो राजा है म पो राजा तैँले भनेको नमान्ने जा मैले भनेपछि है सकेसम्म त्यो राष्ट्रपति त्यो सेनापतिको पद खारिज गरिदिन्छु गएनस् भने पनि भन्यो होला के थाहा है। आज हेर्नुहोस् त यसले चाहिँ केलाई देखाउँछ राजाले अरूले दिएको सल्लाहलाई के गर्ने रहेछ नमान्ने भए रहेछ है। पहिला त उसले त पुरा सल्लाहकार बोलाउँथ्यो नि सुरु सुरुमा होइन, सुरु सुरुमा तपाईँ हेऱ्यो भने दाउदले के गर्न प्रभु म यो के गरौँ भनेर सल्लाह माग्थ्यो उसले है, एभिएतर पुजारीहरूलाई ल्याएर हो आज परमेश्वरसँग उसले सोध्थ्यो यिनीहरूलाई म चाहिँ पछ्याउँ कि नपछ्याउँ, लडाइँ गरौँ कि नगरौँ, कताबाट लडाइँ गरौँ, यिनीहरूलाई कताबाट के गरौँ भनेर चाहिँ दाउदले प्रत्येक कुरामा के गर्थ्यो परमेश्वरलाई सोध्थ्यो सोध्दै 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 जान्थ्यो है। अनि प्रभु उसलाई विजय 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 दिँदै ल्याउनु भएको, तर यहाँ आएर उसले अरूको सल्लाहलाई के रहेछ प्रभुलाई नै सोध्न त छोड्यो छ कहाँ हो है, अरूले दिएको सल्लाहलाई उसले के रहेछ होइन लिएको छैन है। जहाँ सल्लाहकारको कहाँ के अरे जहाँ सल्लाहकारको चाहिँ इज्जत हुँदैन त्यहाँ चाहिँ विनाश बेसी आउँछ अरे क्या हुँदैन नि। यस कारण तपाईँ मेरो जीवनमा पनि कति सल्लाहकार आउँछ, बाइबल पहिलो सल्लाहकार हो, परमेश्वरको वचन चाहिँ पहिलो सल्लाहकार हो तपाईँ मेरो जीवनमा है। त्यसपछि अब मण्डलीको जिम्मेवारीहरू मण्डलीको विश्वासीहरू आफ्नै बाबामा पनि कति हुन्छन् है, यो सबै सल्लाहकार है तपाईँ मेरो जीवनमा चाहिँ परमेश्वरले राखिदिनु भएको छ होइन। कति बेला त हाम्रो जुत्ताहरू पनि सल्लाहकार हुन्छ अरे थाहा छ तपाईँलाई किन होला, लगाउनुहोस् त जुत्ता कसरी सल्लाहकार हुनसक्छ हाम्रो हजुर
ठेस लाग्नु दिँदैन नि त्यसलाई हो काँटा अब बिजाउनु दिँदैन नि तपाईँ बाहिर छक्क निस्किँदा अब जुत्ता लाउनु पर्छ भनेर चाहिँ के हुन्छ तपाईँलाई याद आउँछ नि जुत्ता लगाएपछि के हुन्छ काँटा गर्दैन के अरे पोल्दैन होइन अब फोहोर लाग्दैन भन्ने कुरा चाहिँ के हुन्छ जुत्ताले सल्लाह दिएको नि तपाईँलाई होइन त उसले नबोलेको पो त होइन सल्लाह दिएको नि त है अनि त्यसपछि हामी के गर्छौँ जुत्ता लगाउँछौँ हो हाम्रो जुत्ता पनि स्टाइल स्टाइलको हुन्छ अझै होइन जुत्ता लगाएर जान्छौँ हो अनि त्यसपछि के हुन्छ त्यहाँ हामीले सल्लाह मान्यो नि त जुत्ताको होइन ए त जुत्ता खल्ली बल्ली लो हवाली भनेर हुन्छ हो त जुत्ता चाहिँदैन भनेर मेरो आँखा छँदैछ नि देखिहाल्छु नि भनेर गएर खुट्टा नलागि हिँड्न सक्नुहुन्छ जुत्ता नलागि हिँड्न सक्नुहुन्छ सक्दैन नि आज हामीले जुत्ता लाउनु भनेको जुत्ताको सल्लाह मानेको अनि त्यसपछि के हो हामी बाटोमा हिँडौँ खुट्टामा ठेस लाउँ केही फरक पर्दैन हो हाम्रो जुत्ताले के गर्छ हामीलाई सेभ गर्छ यही कारणले गर्दा यो सल्लाह भनेको चाहिँ मान्नुपर्छ चाहे त्यो सल्लाह हामी त ठुल्ठुलो मान्छेको मात्रै सल्लाह लिन्छ होइन तर चाहिँ जस सल्लाह भनेको चाहिँ सानसानो कुराले पनि तपाईँहरू मलाई दिइरहेको हुन्छ है आज त्यो सल्लाहलाई लिन सक्यौँ भने है तपाईँ मेरो जीवन चाहिँ एउटा के हुन्छ एउटा फलवान हुँदै जान्छ तर आज हामी सल्लाह लिएनौँ भने हाम्रो जीवन चाहिँ के हुन्छ बाँझो हुन्छ बाँझो है बाँझो हुन्छ है त्यो बाँझोमा चाहिँ काँडाहरू मात्रै उम्रिन्छ फेरि हो अनि जब हामी चाहिँ अरूको सल्लाह लिएन आफ्नो मात्रै गर्न थाल्यो बाँझो हुँदै के हुन्छ त्यो जग्गा त के हुन्छ एकदम काँडाहरू उमार्ने सिउडीहरू उमार्ने हुन्छ होइन तपाईँ खेती नगरेको जग्गा छोडिन्छ त्यहाँ त्यहाँ राम्रो उम्रिन्छ कहिले कहिले हुन्छ जहाँ काँटा हुँदा त्यो कहिले छरेको छैन तपाईँले होइन त्यसको बिउ पनि कहिले लगाएको छैन तर त काँटाहरू कहाँबाट आउँछ आउँछ है कहाँबाट आउँछ राम्रो फल कहिले फलाइदिनु भएको छ खेतीपाती नगरेको ठाउँमा खेतीपाती मरिमरी गर्दा त हुँदैन है तर चाहिँ के अरे काँडाको मर्छ यस कारण यसको मतलब के हो सल्लाहलाई अथवा चाहिँ त्यहाँ खनजोत सल्लाह भनेको एउटा प्रकार के हो खनजोत हो के है खनजोत हो है सल्लाहले के गर्छ यसो गर्नु हुँदैन त्यसो गर्नुपर्छ यी उठाउनु पऱ्यो तल झार्नु पऱ्यो यता गर्नु पऱ्यो त्यो सल्लाह हो नि त है आज यो सल्लाहले गर्दा तपाईँलाई मलाई चाहिँ के हुन्छ एकदमै उपाय दिन्छ एकपल्ट मलाई याद आउँछ सल्लाहको कुरामा है म पोखरा हुँदा चाहिँ ट्याक्सी ग्यारेज पनि काम गरेको मैले है त्यसमा चाहिँ इन्जिन झारेँ है इन्जिन झारेर होइन इन्जिन हो कि इन्जिन हो कि होइन गियर बक्स हो गियर बक्स झारेर फिट गरेँ है फिट गरेर फिट गर्ने बेला चाहिँ अब त्यो हाम्रो यताको जस्तो माथि लिफ्टिङ गर्दा त हाल्नु मिल्दैन नि त होइन त्यहाँ त अलिक गाह्रो हुन्छ नेपालतिर त्यस्तो सुविधाहरू पनि छैन त्यो तल सुतेर चाहिँ हाल्नुपर्ने है त्यो गियर बक्स त्यो आँखा पनि छड्के छड्के भन्छ देखिँदैन त राम्रोसँग होइन त्यो सुतेर त यस्तो गाह्रो हुने है एक घन्टा लागिसक्यो त फिट गर्नै सकेन हो अनि एउटा साथीले के भन्यो भने थाहा छ त्यो चारैतिर बोल्ट हुन्छ यस्तै तिन चारवटा हुन्छ त्यसमा अड्काउनु पर्ने त्यो चारवटै एकचोटि पस्दै नपस्ने क्या त्यो एउटा एउटा पल्न मिल्दैन त्यो पहिले त यस्तो लगाएर राखेको हुन्छ त्यसमा चाहिँ हाल्नुपर्छ कि त टायर हालेको छ टायर त बाहिर छ र यस्तो यस्तो गरेर हाल्न सजिलो हुन्छ हो त्यहाँको त माथि उठाउनु नमिल्ने तल यस्तो पनि गाह्रो हुन्छ हाल्दाखेरि के भने त्यो मान्छेले एउटा सानो कागजको टुक्रा दिएर त्यो तल्लो चाहिँ नि तल्लो चाहिँ नै बोल्टमा चाहिँ राख भने क्या त्यसले है अनि त्यो मान्छेले मान्दैन है त्यस्तो राख्ने कहाँ हुन्छ नि राख्न राख भनेर भन्यो है त्यो त्यहाँ राखेर मात्रै गाह्रो क्या ठक्कै माथिको चढिहाल्यो त्यसको हाइट नपुगिरहेछ कि उठाउनलाई हुँदैन नि माथि हाइट यता ठोकिन्छ माथि हाइट के हुन्छ पुग्दै पुग्दैन हो त्यो गर्दाखेरि एउटा सानो चाहिँ कागजको टुक्रा राख्दाखेरि माथि पनि ठक्कै कहाँ मिल्यो क्या है अनि त्यहाँबाट त्यसले भन्छ है भनेको मान्नुपर्ने रहेछ भनिदिएको हुन त मिस्त्री थियो भन्ने मान्छे चाहिँ अर्कै थियो होइन तर पनि के अरे सल्लाह भनेको जस्तो मान्दा चाहिँ के हुन्छ सजिलो हुँदो रहेछ नि त है यस कारणले गर्दा यो सल्लाह नमान्ने के रहेछ दाउदको बानी भएछ है अरूले भनेको त म त राजा भने तैँले भनेर हुन्छ मैले मेरो अर्डर हो जा भनेर चाहिँ के रहेछ लगाएर छ साथीहरूलाई त है आज यो दाउदको के रहेछ अरे सल्लाह नमान्ने हामी पनि त्यस्तै हुन्छौँ यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ उहाँले हामीलाई जहिले पनि सल्लाह दिइरहेको हुन्छ क्या तर हामी त्यो पवित्रात्मक सल्लाह नमानेर हामी हटिर भएको कारणले गर्दा हामी संसारमा के गरेका छौँ गइरहेका हुन्छौँ यस कारण सल्लाह मान्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ कुरा देखाउँछ हामी धेरै छैनौँ अब यहाँ अर्को कुरा हेर्छौँ के भन्छ यो छ पद पढ्नुहोस् त अनि सम्पूर्ण देश बजारतिर
Tahari Sakipati, Iniharu, no Maina, Bisding, go until Man, Jerusalem, I forget. Yesta? अब यो दाउदको यो मूर्खता कारणले गर्दा है त्यो सेनापति देशको सेनापति 9 महिना देशभरि घुम्दैछ बिनिङ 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 आज कति ठाउँमा त उनी त त्यो के रे जङ्गना लिन नि छोडदिएर के रिसा रिस लागेर होला हो जङ्गना नै लिन छोडेर उले त है अब यहाँ चाहिँ के देखाउँछ भने अब तपाईहरु मैले कति यस्तो निर्णय हुनु रहेछ जुन कुराले गर्दा है त्यो सेनापति जस्तो व्यक्तिलाई चाहिँ सेनापति जहिले नि राजाको सामने बस्नु पर्ने हो नि त हैन हो के हुन्छ सेनापति त त्यहाँ सम्हालेर बस्नुपर्ने हो नि त 9 महिना उलाई चाहिँ देशभरि घुमाइदियो हेर्नुहोस् त हो 9 महिना देशभरि घुमाउँदा चाहिँ सेनापति त खाली भयो नि त हैन त त्यो ठाउँ खाली भयो हैन हो त्यहाँ चाहिँ कुनै लडाईँ लड्नु परेको भए सेनापति त कहाँ खोज्न जानु अन्त हो कि हुन्छ त 9 महिना लाग्छ त्यो ठुलो देश रहेछ 9 महिना लाग्यो त खोजी खोजी सबै जनगणना लिनको लागि है अब यसको मतलब आज उसले के गर्यो अब यो दाउद जान्छ ए सरी यो युआब सेनापति हो अब यो चाहिँ के गर्छ जङ्गना लिन जान्छ यो गएको अब यति महिना लाग्छ यो महिना आउँदाखेरि यसको ठाउँ चाहिँ खाली हुन्छ भन्ने कुरा उसले सोच्नु पर्थ्यो पर्थेन है यसमा चाहिँ उसको दूरदर्शिता भन्ने कुरा चाहिँ छैन है दाउदले चाहिँ दूर त्यो बेलामा अत्कथिकतामा है त्यो त भएन किनकि भइहालेको भए कुनै देशले चाहिँ है आक्रमण गरेको भए त सेनापति बिना कसरी लड्न जाने हो कि हुनुहोस् त होइन सेनापतिले गएर गोली हान्नु पर्दैन त उसको कमान्डमा गयो भने आर्मीहरू लड्छ नि त होइन बिना सेनापति कोही लड्न सक्छ होइन लड्नु सक्दैन हेर्नुहोस् है अब यो कुराले हामी के देख्न सक्छौँ भने दाउदको चाहिँ त्यो दूरदर्शिता भन्ने कुरा है मेरो यो निर्णयले गर्दा पछि यो समस्या पर्न आउन सक्छ है मेरो यो निर्णय गर्दा पछि यो चाहिँ के अरे घटिकमी हुनसक्छ है मेरो चाहिँ होइन अब चाहिँ देशमा अथवा चाहिँ मेरो ठाउँमा है मेरो मण्डलीमा मेरो घरमा यो समस्या आउनसक्छ त्यो दूरदर्शिता भन्ने कुरा चाहिँ दाउदमा के छ रहेन छ अब तपाईँलाई मेरो जीवनमा पनि आजकल यो कारणले गर्दा धेरै समस्याहरू मण्डलीहरूमा घर परिवारमा आइरहेका छन् है विवाहको लगाउमा है छोराछोरी दिने लगाउमा है बुहारी ल्याउने लगाउमा प्रभुको सेवा गर्ने लगाउमा मण्डली सेवा गर्ने लगाउमा हामी दूरदर्शता राख्नुपर्छ है आज दूरदर्शन नराखेको कारणले गर्दा हामी जिन्दगीभरि के पाएको हुन्छौँ दुःख पाइरहेका हुन्छौँ होइन यो दूरदर्शिता तपाईँ मेरो जीवनमा छ दाउदमा चाहिँ दूरदर्शिता हरायो है यो अब जहाँ जहाँ त जा मैले भनेको जा भने तर पछि आउने कुरालाई उसले के हेरेन सोच्नु सकेन है तपाईँ मलाई आफ्नो घर परिवारमा मण्डलीमा यो दूरदर्शिता भन्ने कुरा चाहिँ हुनुपर्छ साथै तपाईँले म मण्डलीमा सेवा गरिरहेका छौँ यो सेवाले चाहिँ भविष्यमा के असर गर्न सक्छ अथवा सेवा गरेका छैनौँ त्यसले के असर गर्न सक्छ त्यो हामीले सोच्नु सक्नुपर्छ है यदि सोच्न सकेनौँ भने हामीलाई चाहिँ के हुन्छ भविष्यमा सेवा गर्नु गाह्रो हुन्छ है त्यही मैले भनेको छु नि जहिले पनि हाम्रै मण्डलीको कफन हुममा तपाईँले सेवा गरे सक्यो भन्ने होइन है तपाईँलाई म त विश्वव्यापी मण्डलीमा के गरेको छु गाभिएको भएको छु तपाईँ यहाँ सेवा गर्छ अरू देशमा गएर अर्को मण्डली तपाईँ के गर्नुपर्छ सेवा गर्नुपर्छ नि त है त्यो सोच राख्नुपर्छ त्यसको लागि तपाईँले मैले के गर्नु पऱ्यो गवाई राम्रो राख्नु पऱ्यो होइन राम्रोसँग सेवा गरेको हुनु पऱ्यो नाम राखेको हुनु पऱ्यो नि त अनि पो त्यो मण्डलीमा के गर्छ तपाईँ मलाई फलना भाइ फलना ठाउँमा सेवा गरेर आउनु भएको हाम्रै झुन्को हो नि राम्रो सेवा गर्छ आउनुहोस् भनेर के छ तपाईँलाई वचनको भाग गवाई है सेवाको भाग दिन्छ यहाँ तपाईँले चाहिँ गवाई बिगाडेको छ हो अनि के अरू मण्डलीमा गएर चाहिँ सती सपित बन्न पाइन्छ त पाइँदैन यो विश्व मण्डली यसै कारणले गर्दा प्रभुले यहाँ राख्नुभएको तपाईँ जहाँ सेवा गर्नुहोस् त्यसको असर अरू मण्डलीमा के गर्छ पर्छ नै है तपाईँको बारेमा अरू मण्डलीमा थाहा हुन्छ त्यो त अटोमेटिकली थाहा हुन्छ है तपाईँले पनि नभने पनि सैतानले पुऱ्याइसकेको हुन्छ यो माथि यस्तो भनेर उता है यस कारणले गर्दा यो दूरदर्शिता तपाईँले मैले सेवा गर्दा दूरदर्शिता राख्नुपर्छ है तपाईँको घर परिवारको सम्बन्धमा मण्डलीको सम्बन्धमा आफ्नै सम्बन्धमा के हुनुपर्छ दूरदर्शिता राख्नुपर्छ होइन आज हामी कतिजना हुन्छौँ नि हो पैसा कमाउँछौँ पैसा कमाउँछौँ अनि खान्छौँ सकाफे हो दूरदर्शिता छैन नेपालमा जाँदा के हुन्छ फेरि ऋण गरेर जाऊ हो ऋण गरेर जाऊ पुरा नयाँ नयाँ सोध पनि फेरि ऋण गर्ने मान्छेले बेसी खर्च पनि गर्छ नि फेरि हुन्छ नि जसले ऋण गरेको छ उसले त राम्रो राम्रो लुगाहरू टक टक लाएर जान्छ है उता घुम्या कता कता खुलाएर आउँछ यता आयो छ सात महिना छ त्यो ऋण दिँदा सान्छ उसको हो अब त्यो ऋण दिइसक्यो त्यसपछि अर्कोपल्ट फेरि छुट्टी जाने बाला आउँछ अब के गर्नु फेरि ऋण गर्नु दूरदर्शिता भएन नि त उसले दूरदर्शिता म छुट्टी जानुपर्छ यति महिना हो यसो म यस पैसा जम्मा गर्नुपर्छ राख्नुपर्छ म जाँदा यस्तो गर्नुपर्छ त्यो हुन्छ नि त है आज यही प्रकारको दूरदर्शिता प्रभुले तपाईँलाई मेरो जीवनमा चाहिन्छ है अब तपाईँ पनि यहाँ सेवा गरेको के को दूरदर्शिता हाम्रो कहाँ छ अरे हाम्रो टार्गेट स्वर्ग छ नि होइन तपाईँ मेरो टार्गेट चाहिँ कहाँ छ स्वर्ग छ यहीँ पृथ्वीको लागि मात्रै सेवा गर्नुभएको होइन होइन आज तपाईँहरूमा चाहिँ म यहाँ प्रभुको सेवा गरिरहेको छु म त स्वर्ग जाने पो हो
भनेर चाहिँ के हुनुपर्छ सोच्नुपर्छ बुझ्नुभयो नि हो अब तपाईँलाई मलाई एउटा कुरा सानो यो उदाहरण दिन्छु र लाग्छु है यहाँ तपाईँ विदेशमा हुनुहुन्छ कुवेतमा हुनुहुन्छ लगभग पनि तिन चार वर्षभन्दा बेसी नै सबैजना भइसक्नु भयो यहाँ है हाम्रो त कोही नगरौँ होइन कोरी नै पुग्नु थालिसक्यो है अब यहाँ बस्ने मान्छेहरू भए पनि होइन तपाईँलाई यहाँ सबै कुरा सेलेरी पनि बेसी दिएको छ बस्न राम्रो छ सबै कुरा सुविधा सम्पूर्ण भए पनि के तपाईँ सधैँभरि चाहिँ नेपालको याद नगरिसक्नुहुन्छ सक्छ सक्दैन यहाँ तपाईँलाई बिरयानीको बिरयानी दियोस् केएफसीको केएफसी दियोस् होइन काम नगरेर चाहिँ नि बिएमडब्ल्यू गाडी तपाईँ घुम्न पायो भने तपाईँलाई आफ्नो देशको याद चाहिँ के रहेछ गरिरहेको हुन्छ किन तपाईँ त्यो देशको सिटिजन हो नि त होइन तपाईँलाई केही समस्या पनि त्यही देशमा जानुपर्ने हो नि त है अहिले त्यो प्रकारको चाहिँ नि तपाईँ ममा के हुनुपर्छ दूरदर्शिता हुनुपर्छ हामी संसारमा काम गर्दैछौँ ठिकै छ है घुम्दैछ ठिकै छ तर तपाईँ मेरो डेस्टिनेसन कहाँ हो स्वर्ग हो नि त स्वर्ग नागरिकता परमेश्वरले हामीले दिनुभएको छ नि त फिलिपी 3:20 अनुसार है त्यसको बारे हामी सोच्ने कहिले है हो यो दूरदर्शिता तपाईँ मेरो जीवनमा भएन भने तपाईँलाई म चाहिँ अरुणाको एबुसी अरुणा खलामा चाहिँ उभिनुपर्छ हो परमेश्वरले तपाईँ मलाई के अरे तिनवटा के अरे त्यो तिनवटाको बारेमा हामी पछि हेर्छौँ खालि मात्रै भन्छु तिनवटा महामारी परमेश्वरले चाहिँ दाउदलाई भन्नुभयो छान् छान् हो हेर्नुहोस् त प्रभुले दण्ड पनि छानिदिँदो रहेछ हुन्छ नि हो छाने त अब छान्नै पर्छ एउटा न एउटा छान्नै पर्ने हुन्छ है आज छानेर पनि के हुन्छ दण्ड नपाइ छोड्दैन रहेछ है आज यस्तो तपाईँ म दूरदर्शिता भएन भने यसरी हामी फस्छौँ बिचरा दाउदले के गर्नु पऱ्यो तिनवटामा एउटा त छान्नै पऱ्यो है बिचरा छाने है अनि 70,000 उसको मान्छे के भयो मऱ्यो नि कारण के उसको दूरदर्शिता नभएको कारणले गर्दा है आज उसले त्यो कुरा सोच्न नसकेको कारणले गर्दा अब यो कारणले गर्दा मेरो होइन आज चाहिँ प्रजाहरूलाई मेरो देशमा चाहिँ समस्या पर्छ उसले दूरदर्शिता नसोचेको कारणले गर्दा 70,000 उसको मान्छे के हुनु पऱ्यो मर्नु पऱ्यो है यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई पनि आज यो दाउदको ठाउँमा उभिएर चाहिँ है एउटा याद गराउँदै हुनुहुन्छ हो पहिला दाउदको जीवन चाहिँ एकदम राम्रो थियो है हुन त हृदय अनुसारको मान्छे हो दाउद है प्रभुको तर आज यहाँ आएर यो महामारी ल्याउनुमा चाहिँ दाउदको पहिलो कुरा के रहेछ अरे घमन रहेछ है पहिलो कुरा के रहेछ अरे घमन रहेछ दोस्रो कुरा भिन्नता ल्याउने हो भिन्नता सोच्ने व्यक्ति रहेछ तेस्रो सल्लाह नमान्ने हो अनि चौथो आत्मिक आँखा तेस्रोमा चाहिँ आत्मिक आँखा बन्द भएको चौथोमा चाहिँ सल्लाह नमान्ने पाँचौँमा के अरे दूरदर्शिता नभएको है यदि यो कुरा तपाईँमा जीवनमा छैन भने तपाईँलाई मैले पनि के गर्ने रहेछौँ महामारी ल्याउने रहेछ दाउदले इजरायलमा के ल्यायो महामारी ल्यायो है महामारी त्यतिकै आउँदैन हाम्रो दाजुले भने जस्तै हो त्यो चाइनाले चाहिँ कोरोना भाइरस पठायो भने यो के अरे यो फटेङ्ग्रा चाहिँ कसले पठायो भन्दैन दाजुले जस्तो होइन हो भने मतलब यो सबै कुरा जेबाट आउँछ हुन त चाइनामा बन्यो होला तर बनाउने दिमाग दिने पनि परमेश्वर हो पठाएको पनि परमेश्वर हो अच्छा किन परमेश्वरले पठाउनु हुँदो रहेछ भने यो पाँच प्रकारको कुरा तपाईँ मेरो जीवनमा चाहिँ भयो भने चाहिँ परमेश्वरले के गर्नुपर्नुहुन्छ महामारी पठाउनुहोस् अनि त्यो महामारी ल्याएर तपाईँलाई मलाई काम आउँदो रहेछ एबिसी अरुणाको खलामा लाने रहेछ तपाईँको घमनलाई तोड्नको लागि तपाईँको भिन्नतालाई चाहिँ तुटाउनको लागि होइन तपाईँको आत्मिक आँखालाई देखाउन के अरे त्यो चाहिँ बन्द भएको आँखालाई खुलाउनको निम्ति होइन सल्लाह मान्ने दूरदर्शिता चाहिँ सोच्ने बनाउनको लागि प्रभुले तपाईँ मलाई के गर्नुहुँदैछ यो अरुणाको खलामा ल्याउनु रहेछ यस कारणले गर्दा आज प्रभुले तपाईँ मलाई साथी गरेको हुन् यो महामारी जो पनि संसारमा आएको छ यो त्यत्तिकै आएको छैन कारण चाहिँ यी कुराहरू हुन् तपाईँ मेरो जीवनमा हामी कतिजनाले प्रस्ताव गर्नुपर्ने थियो कतिजनाले विश्वास गर्नुपर्ने थियो कतिजनाले चाहिँ आफ्नो जीवन ठिकठाक पाउनुपर्ने त्यस कारणले गर्दा महामारी सँगसँग आयो है आज यस कारणले गर्दा तपाईँ मेरो जीवनमा पनि यो कुराहरू आएको छ भने यो महामारी हाम्रो जीवनमा चाहिँ के आउनु सक्छ है महामारी तिन प्रकारको महामारी बताएको छ त्यहाँ है आज त्यस कुरा चाहिँ हामी पछि हेर्नेछौँ हो प्रभुले तपाईँ मलाई साथ गरेको हुन् दाउद जस्तो यस्तो पाँच प्रकारको कुराहरू हाम्रो जीवनमा नआएका हुन् न ताकि आज तपाईँ मेरो कारणले गर्दा तपाईँ मेरो मण्डलीमा हाम्रो घर परिवारमा हाम्रो समाजमा चाहिँ के नहोस् महामारी नआएका हुन् सो प्रभुले तपाईँलाई मलाई सहायता गरेका हुन् छोटो वचन परमेश्वरले आशिष दिएका हुन् हुन्छ अब हामी